जय श्री गुरु जय गुरु आजका सभाध्यक्ष प्रिय शिष्य यस वृहत आध्यात्मिक परिषदका अध्यक्ष एवं यो गोरखनाथ राष्ट्रदेवको स्थानका अभिभावक श्रद्धेय गुरु योगेश शिशुनाथज्यू, वृहत आध्यात्मिक परिषदका पदाधिकारीज्यूहरू, अग्रजहरू, सन्त महन्त, युवा साथीहरू, विद्वान व्यक्तित्वहरू यहाँ सबैमा विश्व हिन्दू युवा सङ्घको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। ओम आदेश। सर्वप्रथम राष्ट्रगुरु योगी नारायणनाथ, जसले यो देशको पहिचानलाई विश्वव्यापी बनाउनुभयो, जसले नेपालको वैदिक गरिमालाई हामी बीचमा मात्रै होइन संसारभरि फैलाउने कुराको चाहिँ मार्गदर्शन चाहिँ हामीलाई गर्नुभयो, जसले यो राष्ट्रका धार्मिक मान्यताहरू के थिए, यसको वैदिक मान्यता के थियो, त्यो भन्ने कुरालाई उजागर गरेर आज विश्वव्यापी रूपमा हामीले शिर उचा गरेर हिँड्ने अवस्थामा उहाँले पुर्याइदिनु भयो। अझ अर्को महत्त्वपूर्ण कुरा राजनीतिक रूपले भन्नुपर्दा महात्मा गान्धी, राहुल सांस्कृत्यायन र नेहरू उहाँहरूले भारत स्वतन्त्र भइसकेपछि यो देश भारतभन्दा छरछिमेकका जति पनि स्वतन्त्र राष्ट्रहरू थिए ती सबै राष्ट्रको इतिहास नामेट हुने किसिमले एउटा चाहिँ साहित्यिक डिजाइन, बौद्धिक डिजाइन गर्नुभएको रहेछ। त्यो कुरा बुझिसकेपछि गुरुले हिम्मत खण्ड भन्ने एउटा पुस्तिका छाप्नुभयो, जो अत्यन्त प्रख्यात छ। नेपालको वास्तविकता के हो, नेपालको गरिमा के हो, नेपालको ताकत के हो, नेपालका धार्मिक मूल्य मान्यताहरू र यसको चाहिँ महत्त्व चाहिँ के हो भन्ने कुराहरू त्यसमा छलङ्ग भएको छ। यस्ता तमाम 571वटा किताब उहाँले लेखेर जानुभएको छ। अरू धेरै कुराहरू योगदेखि आयुर्वेददेखि लिएर गौरक्षादेखि लिएर धेरै कुरालाई उहाँले चाहिँ उजागर गर्नुभएको छ। त्यस्ता विराट व्यक्तित्व योगी नारायणनाथ राष्ट्रगुरु योगी नारायणनाथप्रति आजको 107औं उहाँको प्रकट दिवसको अवसरमा म उहाँप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। आदरणीय विद्वान व्यक्तित्वहरू, अघि हाम्रो दर्पणजीले पनि भन्नुभयो, हामी पहिलो चरणको यो 41औं श्रृङ्खला हामीले आज निम्ता मात्रै गरेको आयोजना वृहत आध्यात्मिक परिषदको 41औं श्रृङ्खलामा हामी आइपुगेछौँ। जति बेला संसार बन्द गरिएको थियो, जति बेला देशमा निषेधाज्ञा जारी गरिएको थियो, हिँडुल गर्न प्रतिबन्ध लगाइएको थियो, मास्क नलगाएर हिँड्न पाइन्थ्यो, सौभाग्यले हामी यहाँ आउने मौका पायौँ र यहाँ होम चलिरहेको थियो, सुरु भइसकेको थियो। विश्व शान्ति र राष्ट्र कल्याणका लागि होम चलिरहेको थियो, त्यो निरन्तर चलिरहेको छ। यो निरन्तर चलिरहोस् भन्ने पनि म कामना गर्न चाहन्छु। हामीले यो बिचमा जे जति यहाँ प्रवचनका कार्यक्रमहरू गऱ्यौँ, विभिन्न विद्वान व्यक्तित्वलाई ल्याएर उहाँका कुरा सुन्ने र त्यसलाई रेकर्ड गरेर बाहिर लैजाने हामीले प्रयत्न गऱ्यौँ। यो हाम्रो सिकाइ थियो। यो हामीले भर्खर बाम्य सर्दै गरेका थियौँ, त्यस कारणले हामीसँग पर्याप्त कमी कमजोरीहरू हाम्रो साइडबाट भयो भन्ने मलाई लाग्छ। त्यसका लागि म गुरु शिशुनाथ गुरुसँग म क्षमा याचना गर्न चाहन्छु। यो मन्दिरको परिवारसँग हामी क्षमा याचना पनि गर्न चाहन्छौँ कि हामीले नियतवश होइन कि नजानेर ढङ्ग नपुगेर धेरै कमी कमजोरीहरू गरेका हुन सक्छौँ। त्यसको लागि चाहिँ क्षमा गर्नुहुनेछ भन्ने म आशा राख्न चाहन्छु। र यो बिचमा विश्व हिन्दू युवा सङ्घलाई जन्माउने अवसर पाइयो। सधैँ हाम्रो महासङ्घको महासचिवज्यू पनि यहाँ हुनुहुन्छ। र यो बिचमा युवाहरूलाई भन्ने गरेर म के भन्न चाहन्छु त भन्दाखेरि धेरै कुरा सिक्ने मौका पाइयो। अघि सुरज भाइले भने जस्तै जेसस क्राइस्टको बारेमा थाहा छ, शिवको बारेमा थाहा छैन, यो देशको बारेमा थाहा छैन, किनभने हामीले बुझाएकै छैनौँ, हाम्रो शिक्षाले त्यो देखाएकै छैन बाटो। जस्तो यहाँ आइसकेपछि मलाई एउटा अति सानो तर एउटा महत्त्वपूर्ण कुरा के थाहा भयो त भन्दाखेरि हरेक नेपाली बच्चाहरूलाई बच्चामा जाने हामीले कान छेड्ने गरे हुन्छ, तर त्यो किन कान छेडिन्छ त भन्ने कुरा त्यो छेडिदिने मान्छेलाई पनि थाहा छैन। परम्परादेखि चलेर आएको, त्यस कारणले छेडेको भन्ने टाइपको कुरा छ। तर हामी नाथ सम्प्रदाय जस्तो जाने आदिनाथ भने जाने शिव भगवान स्वयं, उदयनाथ भने पार्वती, यसरी चाहिँ यो परम्परा चाहिँ चलेर आएको रहेछ र हामी त्यसको सन्तान भएको नाताले त्यो नाथ सम्प्रदायलाई, गोरखनाथ यो देशको राष्ट्रदेव भएको नाताले उहाँलाई समर्पित गर्नलाई त्यो कान छेडिएको रहेछ। त्यो कुरा सामान्य कुरा
त्यो मैले जान्ने मौका पाएर मैले सकेसम्म यो कुरा सबै ठाउँ भन्ने गरेको छु। हामीले किन जान्न पाएनौँ त भन्दाखेरि हामी को हौँ, हाम्रो देश के हो, हाम्रा पुर्खा को थिए भन्ने कुरा हामीले पढाउने कुनै पनि किताबमा लेखिएको छैन। हामीले पढाउने किताबमा किन लेखिएको छैन भन्दाखेरि हाम्रा बच्चालाई चाहिँ के सिकाउने भन्ने कुरा विदेशीले तय गरिदिएका छन्। विदेशीका कुरा हामीले सिकेका छौँ र हाम्रा कुरा जो विश्वव्यापी गर्न लायक छन्, जो शाश्वत छन्, ती शाश्वत कुराहरूलाई चाहिँ हामीले हाम्रा बालबालिकालाई सिकाउन पाएका छैनौँ। त्यो कोर्स बुकमा पाठ्यक्रममा त्यसलाई चाहिँ राख्न सकिएको छैन। त्यस कारणले यस्ता धेरै कुराहरू रहेछन्, त्यो कुराहरू चाहिँ यो बिचमा हामीले सिक्ने मौका पायौँ। र म के आग्रह गर्न चाहन्छु भने हामी आज एउटा समीक्षाको घडीमा आइपुगेका छौँ। राजनीतिक रूपले भन्नुपर्दा पनि विभिन्न खालका प्रयोगहरू यो देशमा पर्याप्त मात्रामा भयो र हामीले आज आएर बुझ्दाखेरि हाम्रो शिक्षा नीति गलत छ। आज हामीले जुन शिक्षा नीति अङ्गीकार गरिरहेका छौँ, के को लागि चाहिँ हामीले शिक्षा दिइरहेका छौँ भन्दाखेरि विदेशीको सेवा गर्नका लागि, विदेशीको कामदार बन्नका लागि, बौद्धिक कामदार या भौतिक कामदार त्यो ज्यामीको रूपमा काम गर्नका लागि हामीले चाहिँ जनशक्ति उत्पादन गरिरहेका छौँ। हाम्रो शिक्षाले त्यो काम गरिरहेको छ। त्यस कारणले पढाइ सिद्धिने बित्तिकै हरेक युवाहरू झोला पुगेर विदेश गइरहेका छन्। अब हामीलाई के चाहियो त भन्दाखेरि गुरुकुलीय शिक्षा पद्धतिमा हामी लैजानु पर्यो। विज्ञान र अङ्ग्रेजी यसलाई चाहिँ छोड्नुपर्छ भन्ने छैन, यसलाई सँगै लैजान सकिन्छ। हामीभित्र, हाम्रो देशभित्र, हाम्रो ज्ञान, हाम्रो धर्म संस्कृतिभित्र यति धेरै ज्ञान रहेछ कि यसले संसारको कल्याणको कल्पना गरेको छ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भने संसारमा जति पनि चराचर जगत छन् ती सबै शान्तिपूर्वक बाँच्न पाउनुपर्छ, कल्याणपूर्वक बाँच्न पाउनुपर्छ भन्ने यति ठुलो विराट ज्ञान हाम्रो दर्शनमा रहेछ, जुन कुनै पनि धर्ममा छैन, कुनै पनि दर्शनमा छैन। त्यो दर्शन हामीसँग छ। अझ भन्नुपर्दा चाहिँ के भन्न सक्छौँ त भन्दाखेरि यथार्थ त के हो त भन्दाखेरि संसारका सम्पूर्ण ज्ञानहरूको स्रोत वेद हो। त्यो वेदको रचना यहाँ भएको थियो, त्यसलाई रचना गर्ने, लिपिबद्ध गर्ने, त्यसलाई भनेर भन्ने वेदव्यास, लेख्ने भगवान गणेश भनिसकेपछि संसारको ज्ञानको मूल नै यो देश हो भनेपछि हामी को रहेछौँ त भन्दा आज पनि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जसरी मन्दिरमा एउटा गजुर हुन्छ त्यसै गरी यो राष्ट्र, यो देश भनेको चाहिँ संसारको गजुर रहेछ। त्यस कारणले आजको दिनमा पनि सूर्यको पहिलो किरण यो देशमा पर्छ, त्यति महत्त्वपूर्ण छ यो देश। त त्यस कारणले अब भन्नुपर्ने कुरा के छ भन्दाखेरि राजनीतिक रूपले भन्नुपर्दा म एउटा राजनीतिक धरातलबाट आएको मान्छेले भन्नुपर्दा म के भन्न चाहन्छु त भन्दाखेरि संसारलाई सञ्चालन गर्ने योजना अथवा विवेक त्यो टाउकोमा हुन्छ, मस्तिष्कमा हुन्छ, खुट्टामा हुँदैन। अहिले चाहिँ संसार सञ्चालन चाहिँ खुट्टाले गरिरहेको, समुद्रमा बस्नेहरूले चाहिँ समुद्रको धरातलमा बस्नेहरूले गरिरहेका छन्, जबकि यो राष्ट्र चलाउनु पर्ने, यो विश्व चलाउनु पर्ने के रहेछ त मस्तिष्कले। मस्तिष्क भने के हो त भन्दाखेरि कहाँ हो त भन्दाखेरि नेपाल हो। मैले अघि नै भनेको छु। त्यस कारणले त्यसले के कल्पना गरेको छ त संसारका सम्पूर्ण प्राणी जगतलाई कल्याणपूर्वक बाँच्न दिने र संसारका सम्पूर्ण मानव जगत जुनसुकै धर्मको होस्, जुनसुकै वर्णको होस्, जुनसुकै भूगोलमा बसेको होस्, त्यसलाई एउटा परिवार मान्ने कुरा यो दर्शनले, यो धर्मले गरेको छ। त्यसो हुँदाखेरि संसारमा कोही पनि युद्धहरू हुँदैनन्, अशान्तिहरू हुँदैनन्। यो धर्मले, यो दर्शनले शान्तिको कल्पना गरेको छ। यो बाटो हामीलाई कसले देखायो भन्दाखेरि गुरु योगी नरेन्द्रनाथले हामीलाई देखाएको छ। उहाँको यति धेरै ठुलो चाहिँ योगदान छ र आजको दिनमा करिब 1 वर्षको क्रममा 41औं श्रृङ्खलामा हामी आइपुग्दा विश्व हिन्दू युवा सङ्घको तर्फबाट अध्ययन अनुसन्धान गरेर विद्वानहरूको कुरा सुनेर मलाई लागेको, हामीलाई लागेको, गुरुले देखाएको बाटोमा हामी हिँड्नलाई लागेको कुरा के छ त भन्दाखेरि यो राष्ट्रमा विदेशीहरूले 400-500 वर्षदेखि यहाँ विभिन्न खालका चलखेल गरिरहेका छन्, विभिन्न प्रलोभन दिएर हाम्रा मान्छेहरूलाई आफू अनुकूल परिचालित गरिरहेका छन्। त्यस कारणले यो देश छिद्र छिया जस्तो गरेर विभाजित छ, हामी एकअर्कामा विभाजित भएको अवस्था छ। त्यसलाई जोड्न आवश्यक छ, त्यसलाई एकतामा ल्याउन जरुरी छ। त्यसलाई एकतामा ल्याउने काम भने त्यो रसायन भने धर्म हो। यो धर्मले मात्रै हामी सबैलाई एक ठाउँमा ल्याउन सक्छ। त्यसको लागि हामीले प्रयत्न के
कसरी जाने त? अब नेपालको समृद्धि कसरी गरेर जाने त? सम्पूर्ण नेपालीहरूलाई विभिन्न ठाउँमा जाने विभाजित भएको हामीलाई कसरी जाने एक ठाउँमा ल्याउने त भन्दाखेरि सबैभन्दा हामीले विश्व हिन्दू युवा सङ्घले यही ठाउँमा बैठक बसेर गुरुजीको निवास नै बसेर हामीले केही कुराहरू राखेका छौँ। बाहिर आएका छन्, विश्व हिन्दू महासङ्घमा पनि हामीले त्यो कुरा राखेका छौँ। कुरा के छ त भन्दाखेरि सबभन्दा पहिला हामीले सम्झिनुपर्ने यो देशको वर्ग भने किराँत रहेछ भन्ने हामीलाई लाग्यो। किन त भन्दा यो देशको जग नै किराँतले हालेको रहेछ। त्यसपछि नियमुनिको कुरा अघि जाने गर्नुभयो। स्वयं एकजना विद्वानले मलाई के भन्नुभयो भने नियमुनि स्वयं आफैले किराँती हुनुहुन्थ्यो भनेर भन्नुभयो। अनुसन्धानको विषय हुन सक्ला, तर एकजना विद्वानले मलाई त्यो सुनाउनु भयो। र आज पनि संसारभरि नेपालीहरू फैलिएका छन् र विभिन्न देशका सुरक्षा निकाय, विभिन्न औद्योगिक प्रतिष्ठानहरू, विभिन्न निजी जने कम्पनीहरू, विभिन्न रेस्टुरेन्टदेखि लिएर धेरै ठाउँमा नेपालीहरूले विश्वव्यापी रूपमा चाहिँ सुरक्षा दिएको अवस्थामा छ। त्यसमा अधिकांश ठाउँमा चाहिँ किराँतीहरू जनजातिहरू छन्। भनेपछि यो देशको मेरुदण्ड जनजाति किराँतीहरू नै हुन्। त्यस कारणले उहाँहरूको पहिचानलाई, उहाँहरूको इतिहासलाई पहिला खोज्नु पर्यो भन्ने हाम्रो मान्यता रहेको छ। त्यस अन्तर्गत पूर्वमा मुन्नुम विश्वविद्यालय स्थापना गर्नुपर्छ भनेर हामीले यहाँ चर्चा पनि गरेर त्यो प्रक्रिया चाहिँ अगाडि बढेको छ। त्यसपछि दोस्रो कुरा तराईमा हाम्रो पुरानो चाहिँ राजा जनकको इतिहास हामीले सुनेका हौँ। त्यो विभिन्न धार्मिक ग्रन्थहरूमा पनि ती कुराहरू उल्लेख छन्। त्यहाँ ज्ञान विज्ञानको विवेचना र छलफलको एउटा जाने ठुलो विश्वविद्यालय त्यो जनकपुर क्षेत्र रहेको रहेछ। त्यसैले त्यो मिथिलाको सभ्यतालाई संरक्षण गर्नको लागि, त्यहाँको भाषा लिपि सभ्यतालाई जाने जोगाउनको लागि राजा महर्षि जनकको नाममा चाहिँ एउटा विश्वविद्यालय, मिथिला सभ्यता विश्वविद्यालय खोल्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसलाई हामीले निर्णय पनि लेखेका छौँ। त्यसपछि आउँछ काठमाडौँ उपत्यका। काठमाडौँ उपत्यका भनेको यस्तो रहेछ कि हिन्दू धर्मको हाम्रो जाने यो देशको जाने सम्पूर्ण जग यहाँभित्र रहेको छ। यहाँको सभ्यता लिच्छवीकालीन सभ्यतादेखि लिएर नेवार सभ्यतादेखि लिएर धेरै कुराहरू यहाँभित्र रहेको छ। र यसमा हामीले यहाँनिर सबैले नेपालीले बुझ्नुपर्ने एउटा कुरा के रहेछ त भन्दाखेरि राष्ट्रदेव गोरखनाथ हामीले चिन्नुपर्ने पहिलो काम चाहिँ यो रहेछ। गोरखनाथ हामीले बारम्बार भनेका छौँ, सबैलाई थाहा छ, त्यही पनि यहाँ म भन्न चाहन्छु। तीनटा कुराको लागि गौरक्षा, आयुर्वेदको प्रचार र योगको प्रचारका लागि स्वयं शिवले प्रकट हुनुभएको रूपलाई, अवतार लिनुभएको रूपलाई गोरखनाथ भनिन्छ, जो हाम्रो देशको राष्ट्रदेव हुनुहुन्छ। पछिल्लो पटक 350 वर्ष अगाडि पृथ्वीनारायण शाहले उहाँको आशीर्वाद पाएर यो देशलाई एक बनाएको कुरा हामीलाई थाहा छ। आज त्यही एउटा जाने लडाकु योद्धा बडाकाजी अमरसिंह थापा हामी सबैले सुनेका हौँ। सौभाग्यले अघि भन्नुभयो, आज राष्ट्रगुरुको जन्मदिन मनाउने ठाउँमा, पृथ्वीनारायण शाहको तस्बिर भएको ठाउँमा बडागुरु अमरसिंह थापाका 7औं पुस्ताका नाति हाम्रो अभिषेकजीले भर्खरै बोल्नुभयो। 7औं पुस्ताको नाति हुनुहुन्छ। हामी यसरी कुनै न कुनै रूपले जाने सायद हामी जाने जोडिरहेका छौँ। देशव्यापी रूपमा जाने जोडिरहेको छौँ। सुदूरपश्चिममा 27 गते प्रदेशभरिको एउटा जाने शपथकरण कार्यक्रम पनि भइरहेको छ। त्यसैले राष्ट्रगुरुलाई, राष्ट्रदेव गोरक्षनाथलाई जाने चिनेपछि हाम्रो देशको आर्थिक अवस्था हामी अहिले सबैले खोजिरहेको कुरा के हो त भन्दाखेरि विभिन्न राजनीतिक प्रयोगहरू यो भूमिमा भयो, तर ती कुनै पनि प्रयोगबाट हामीले सन्तुष्ट हुन सकेका छैनौँ। हामीलाई चाहिएको, जनतालाई चाहिएको कुरा के रहेछ भन्दाखेरि समृद्धि हो। त्यो समृद्धि कसरी आउँछ त भन्ने विषय अहिलेको राजनीतिक अर्थतन्त्रले त्यसलाई सम्बोधन गर्न सकेन। त्यसकारणले यो माथि पनि समीक्षा हुनुपर्छ भन्ने माग, कुराहरू चाहिँ धारणाहरू हामीले राखिरहेका छौँ। गौरक्षा, गाई भने एउटा यस्तो प्राणी रहेछ जसले संसारमा एउटा मात्रै प्राणी जसले अक्सिजन भित्र लिन्छ, बाहिर पनि अक्सिजन फाल्छ। संसारमा एउटा मात्रै प्राणी। त्यो गाईको मूत्रलाई जाने गौ अर्घ भनेर भनिन्छ। त्यो हरेक रोगहरूको जाने निदान त्यो रहेछ। त्यस कारणले गोरक्षनाथले, महादेवले स्वयं गौको रक्षाका लागि जाने अवतार लिनुभएको थियो। आयुर्वेदको कुरा, आयुर्वेद, योग र यो तिनटै कुरालाई मिलाएर युग महायुगी भनेर पनि भन्ने तन्त्रका उहाँ ठुलो चाहिँ ज्ञाता स्वयं महादेव भइसकेपछि त्यहाँ कुरै भएन। त्यसैले यो सबै कुरालाई चाहिँ समेटेर काठमाडौँ उपत्यकाको जो सभ्यता छ, जो तन्त्रदेखि लिएर यो तन्त्रभूमि भनेर पनि चाहिँ यो काठमाडौँ उपत्यकालाई चिनिन्छ। गोरक्षनाथसँग त्यो कुराहरू जोडिन्छ। त्यसकारणले ती सबै कुरालाई जोगाउनको लागि हामीले चाहिँ काठमाडौँमा एउटा यो विश्वविद्यालय स्थापना गर्नुपर्छ भन्ने मान्यता छ। त्यो
स्मरणमुखी गराउन चाहन्छौँ भने अर्को कुरा सँगसँगै आजभन्दा धेरै कति सय वर्ष अगाडि यहाँलाई थाहा होला कलाकार अरण्यको 80 जना कलाकारको टोली लिएर चीन जानुभएको थियो चीन बनाउनु भनिसकेपछि त चीन हुँदै संसारभरि जुन कला फैलियो त्यो यहाँबाट गइरहेको रहेछ त्यो अहिले पनि जीवित छ तर हाम्रा यस्ता कुराहरू हुँदाहुँदै हामीले के खोजिरहेका छौँ के पढाइरहेका छौँ के सिकाइरहेका छौँ के कुरालाई अङ्गीकार गरिरहेका छौँ र सरकारले के नीति चाहिँ अवलम्बन गरिरहेको छ यो समीक्षाको घडीमा हामी छौँ त्यसकारणले हामी आत्मनिर्भर बन्नका लागि हाम्रो मौलिकतालाई समात्नुपर्छ हाम्रो पुरानो कुरालाई हाम्रो पुर्खालाई हाम्रो इतिहासलाई संस्कारलाई समात्नुपर्छ भनेर यो बाटो योगी नरेन्द्रनाथले देखाउनु भयो यो बाटो देशले समात्न जरुरी छ अहिलेको युवा पुस्ताले बुझ्नुपर्ने कुरा चाहिँ यही हो 1 वर्षमा हामीले निकालेको निचोडमा यो कुरा हो केही नेविसङ्घका साथीहरू म पनि हिजो नेविसङ्घमा काम गरेर आएको तपाईँहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसका 9 जना केन्द्रीय सदस्य सहमहामन्त्री डाक्टर प्रकाश चन्द्र महत र उपसभापति स्वयं विमलेन निधि समेत यो ठाउँमा आउनुभयो प्रवचन दिएर जानुभएको छ र मैले एउटा कार्यकर्ताको नाताले आयोजकको नाताले मैले उहाँहरू सबैलाई के भनेको हो भने नेपाली काङ्ग्रेसले योगी नरेन्द्रनाथलाई अध्ययन गर्नका लागि एउटा कार्यदल तयार गरोस् योगीजीको योगदान के थियो त कमजोरी के छ भने त्यो पनि ल्याउनु छलफल गरौँ तपाईँहरूलाई लागेको कमजोरी जाने हाम्रो पार्टीलाई लागेको कमजोरी केही छ भने ल्याउनुहोस् त्यसमा पनि छलफल गरौँ बारम्बार के कुरा उठाइन्छ भने गोर्खामा कतिजना मान्छे मरे आन्दोलनमा त्यस कारणले चाहिँ एउटा एन्टी सेन्टिमेन्ट जस्तो चाहिँ कङ्ग्रेस र योगीजीको बारेमा देखाउने कुरा गरिन्छ जबकि हाम्रो चाहिँ किशनजीसँग अत्यन्त ठुलो मधुर सम्बन्ध योगीजीको रहेको कुरा हामी सबैलाई जानकारी हुनुपर्छ त्यसैले यो कुरा रहेछ र यो काठमाडौँ उपत्यकामा त्यो गोरक्षनाथ विश्वविद्यालय यो यहाँको चाहिँ सभ्यतालाई चाहिँ जोगाउनका लागि संसारलाई चाहिँ एक बनाउने जुन हाम्रो दायित्व छ एउटा परिवार बनाउने जुन दायित्व छ त्यसका लागि त्यो विश्वविद्यालयको पनि आवश्यकता छ त्यो ज्ञान फैलाउनु जरुरी छ भन्ने हामीलाई लाग्छ र यताबाट पश्चिममा जाँदै गर्दाखेरि मैले अन्तिमतिरमा आउँदैछु र मैले के बुझ्ने अवसर पाएँ हामीले के बुझ्ने अवसर पायौँ त भन्दाखेरि संसार अघि नै पनि भनियो कि जुनसुकै धर्म मान्ने जुनसुकै वर्गको जुनसुकै जातको जुनसुकै भूगोलमा बस्ने भए तापनि यो सम्पूर्ण मानव एउटा परिवार हो भनेर हाम्रो दर्शनले पूर्वीय दर्शनले भनेको छ र हाम्रै जुनीमा त्यो पुरा गर्न सकिने एक ठाउँ छ यो हामीले कुरा उठाउँदै आइरहेका छौँ र अबको टार्गेट यहाँ हो यो हो भनेर हामी देखाउने प्रयत्नमा पनि छौँ संसारलाई एक ठाउँमा कहाँ ल्याउन सकिन्छ त कसरी ल्याउने त एउटा परिवार कसरी प्रमाणित गर्ने त भन्ने कुरा महत्त्वपूर्ण कुरा छ हाम्रो एउटा भूमि छ त्यहाँ लिपुलेख र कालापानी भन्ने लालपुर्जा हाम्रो छ जमिन हक अर्कैले गरेर आएको छ जबकि त्यहाँ यस्तो ठुलो चाहिँ दुर्घटनाको सम्भावना पनि छ कि विदेशी राष्ट्रहरू शक्ति केन्द्रहरू जो विश्वको चाहिँ शक्तिमा आउन लागि र आफू टिकिरहनका लागि चाहिँ विभिन्न खेलहरू चलिरहन्छन् त्यो शक्तिले त्यहाँ आफ्नो उपस्थिति जनाउन चाहन्छ र चाइना भन्ने हाम्रो छिमेकी राष्ट्रलाई कमजोर बनाउन सकिन्छ र आफू शक्तिमा रहिरहन सकिन्छ भन्ने एउटा दीर्घकालीन योजना त्यहाँ रहेको छ यदि त्यो हुन गयो भने यताबाट चाइनातिर बम प्रहार हुने भएपछि उताबाट गुलाबको फुल त जवाब आउँदैन होला त्यो बमै आउँछ बमै आउँदाखेरि त्यो बम यता पनि खस्ला भारतमा पनि खस्ला पाकिस्तानमा पनि खस्ला र त्यो बमले कसको टाउको के हो भनेर चिन्दैन उसले उडाउने नै काम गर्ने हो त्यसैले त्यो कुरालाई सदाको लागि अन्त गर्नको लागि हामीसँग यति ठुलो सम्भावना छ कि संसारलाई एउटा परिवार बनाउने र संसारले हामीलाई स्वीकार्नुपर्ने गुरु भनेर मान्नुपर्ने ठाउँमा हामीले पुर्याउन सक्ने एउटा सम्भावना छ त्यो भनेको के त भन्दाखेरि संसारका सम्पूर्ण ज्ञानहरूको स्रोत वेद त्यो लेख्ने वेदव्यास नेपालमै जन्मिएका थियो भूमि पनि हाम्रो थियो दर्शनले के भनेको छ सम्पूर्ण मानवलाई चाहिँ एउटा परिवार बनाउने भनेको छ त्यसकारणले संसारका सम्पूर्ण धर्म कतिवटा छ ती धर्मलाई एकतामा बाँधौँ लिपुलेख र कालापानीमा संसारका सम्पूर्ण धर्मका एकैवटा मन्दिर बनाऊ र सबभन्दा माथि वेदव्यास र गणेशजीको मूर्तिसहितको वेद लेखिएको त्यो एउटा चाहिँ हामीले बनाउन सक्यौँ भने संसारलाई हामी त्यहाँ उपस्थित गराउन सक्छौँ र संसारले आएर त्यहाँ सिर्ने गराउनु पर्ने हुन्छ किनभने जहाँ मन्दिर हुन्छ त्यहाँ बन्दुक लिएर कोही आउँदैन बम लिएर कोही पनि आउँदैन यसरी चाहिँ हामीले संसारलाई एक ठाउँमा ल्याउन सक्छौँ र संसारलाई एउटा भातृत्वमा एउटा मित्रतामा एउटा आत्मीयतामा चाहिँ हामीले चाहिँ गाँच्न सक्छौँ यो कुरा यो कल्पना यो हिन्दुत्वभित्र मात्रै छ यो हाम्रो दर्शनमा मात्रै छ यो कुरा हामीलाई कसले सिकायो त भन्दाखेरि कसले देखायो यो बाटो भन्दाखेरि योगी नरेन्द्रनाथ त्यसकारणले यो देशले योगी नरेन्द्रनाथलाई खोज्नुपर्छ योगीजीका
यही घरमा चाहिँ 7 दिन आगो लागेको कथा हामीले सुनायौँ। संसारभरिबाट उहाँले चाहिँ जम्मा गरेका ज्ञानलाई यहाँ आगो लगाइयो, 7 दिनसम्म जल्यो। सिंहदरबार आगो लगाइयो। त्यही किताबहरू त्यहाँ भएका कुराहरूलाई चलाउनको लागि कुरा के थियो त? कतिपय ठाउँमा हामी नै प्रयोग भयो होला, हाम्रो देशका मान्छेहरू प्रयोग भयो होला, तर जल्यो के त? हाम्रो इतिहास जल्यो, हाम्रो सम्पूर्ण सम्पत्तिको खजाना चाहिँ जल्यो। आज योगीजीको बारेमा विभिन्न विदेशी विद्वानहरू मान्छेहरूले पिएचडी गरेका छन्। उहाँको कुरालाई उठाएर चाहिँ विचार व्यक्त गरेका मान्छेले नोबेल पुरस्कार समेत पाएको कथा छ। तर योगी नरेन्द्रनाथलाई हामीले चिनिरहेका छैनौँ। किन, कसरी चिन्ने त? किताबबाट सबै ठाउँ हटाइसक्यो। अब यही त विभिन्न ठाउँमा अहिले पनि खेलखण्ड गर्न खोजिरहेको छ। त्यसैले यो देश बनाउने हो भने उहाँले देखाएको बाटोलाई युवा पुस्ताले खोज्नुपर्छ र युवा पुस्ताले खोजिसकेपछि हामी जुन राजनीतिक दलमा लागेका छौँ, हाम्रो आग्रह के हो त भन्दाखेरि त्यो राजनीतिक दलले आफ्नो नेताको रूपमा, मार्गदर्शकको रूपमा हरेक दलले योगीजीलाई राख्नुपर्छ। किनभने योगीजीले देशको कुरा गर्नुभएको छ, राष्ट्रको कुरा गर्नुभएको छ, देशको समृद्धिको कुरा गर्नुभएको छ, मानवताको कुरा गर्नुभएको छ, विश्व भातृत्व र बन्धुत्वको बाटोलाई उहाँले देखाउनु भएको छ। त्यसकारणले हरेक राजनीतिक दलले योगीजीलाई चिन्दिन र उहाँले देखाएका विचारलाई अपनत्वकरण गर्ने बित्तिकै यो राष्ट्र संसारको गुरु राष्ट्र बन्ने दिशामा अगाडि बढ्छ। यस्ता महान नेपाली सपुतको स्तम्भको आज हामीले 107औं प्रकट दिवस मनाउने अवसर पायौँ। यसका लागि म यो अवसर हामीले जुन पायौँ अत्यन्त सौभाग्यशाली मजाले सम्झिन चाहन्छु। यति कुरा राखेर